नमस्कार साथीहरू, पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पिएससी प्रिपरेसन क्लासमा आज हामी अभिलेख व्यवस्थापन पढ्नेछौँ। अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व। अभिलेख परिचय। अङ्ग्रेजी भाषाको रेकर्ड शब्दले टु किप मेमोरी भन्ने अर्थलाई बुझाउँदछ। स्मरणका लागि राखिएको कुनै लेखहट वा लिखित सामग्री नै अभिलेख हो। भविष्यमा प्रयोग गर्न सकिने तथा प्रयोग गर्ने उद्देश्यले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित नै अभिलेख हो। चिरकालसम्म स्मरण गर्न सकिने, प्रमाणका रूपमा रहने तथा भौतिक अस्तित्वमा रहेका सूचनाहरू नै अभिलेख हो। कानुनी शब्दकोश। कानुनी शब्दकोश। प्रमाणिक लेख, प्राचीन लेख, कुनै कार्य कारोबारको लिखित बेहोरा जसलाई कानुनको अधिकार अन्तर्गत अधिकार प्राप्त अधिकारीद्वारा लेखिएको र जुन मामिलासँग सम्बन्धित छ सो मामिला शास्त्र प्रमाण वा स्मृतिका रूपमा राख्ने इच्छा गरिएको। आधुनिक अर्थमा अभिलेख कुनै पनि सङ्गठनद्वारा भविष्यमा प्रयोग गर्ने, प्रमाणका रूपमा पेश गर्ने तथा सङ्गठनको हितोपयोगी कार्यका निम्ति सिर्जना एवं सुरक्षित गरिएको लेख्य, श्रव्य एवं दृश्य औपचारिक सामग्रीहरू नै अभिलेख हो। पछि उपयोगमा ल्याउने तथा प्रमाणका रूपमा रहने गरी सिर्जना गरिएका लिखित सूचनाको सङ्ग्रह नै अभिलेख हो। असल अभिलेखका गुण वा विशेषताहरू। स्पेसिफिक विशिष्ट, अप टु डेट अद्यावधिक, रिलायबल विश्वसनीय, प्रेसाइज संक्षिप्त, रिलेभेन्ट सान्दर्भिक, इन्फर्मेटिभ सूचनामूलक, स्पोन्टेनियस स्वाभाविक, इभिडेन्टियल प्रमाणिक, समग्रमा सरप्राइज। अभिलेखका प्रकारहरू। अति महत्त्वपूर्ण। सन्धि सम्झौता, राष्ट्रिय सिमाना नापी नक्सा, हात हतियार, सम्पत्ति हस्तान्तरण आदि विषयसँग सम्बन्धित। यो नष्ट गर्न नमिल्ने प्रकृतिको हुन्छ। महत्त्वपूर्ण। निश्चित समयसम्म राख्नुपर्ने, हस्तान्तरण गर्नुपर्ने सूचना, खरिद, ठेक्का पट्टा, महत्त्वपूर्ण प्रतिवेदन आदि 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने सूचना। उपयोगी। परिपत्र, निर्देशन, बिल आदि 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने खालका सूचनाहरू यसमा पर्दछन्। कम उपयोगी। साधारण प्रकृतिका कागजातहरू। अभिलेख व्यवस्थापन। अभिलेखहरूको सङ्कलन, वर्गीकरण, संरक्षण तथा सम्वर्धन गरी यसलाई बहुउपयोगी तुल्याउने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। आवश्यक परेको बखत तुरुन्त प्राप्त गर्न सकिने गरी कागजात सूचनाको उचित व्यवस्थापन गर्नु नै अभिलेख व्यवस्थापन हो। आवश्यक सूचना, कागजात तथा दस्तावेजहरूको भविष्यमा सहज र सुरक्षित उपयोग गर्ने हेतुले गरिने व्यवस्थापन नै अभिलेख व्यवस्थापन हो। अभिलेखको सिर्जनादेखि थन्को लगाउने सम्मको जीवनचक्रलाई अभिलेख व्यवस्थापन भनिन्छ। अर्थात् अभिलेखको प्राप्तिदेखि समाप्तिसम्मका गतिविधिको समुचित व्यवस्थापन नै अभिलेख व्यवस्थापन हो। अभिलेख व्यवस्थापनको उद्देश्यहरू। सूचना, तथ्याङ्क तथा कागजातलाई सुरक्षित एवं संरक्षित तुल्याउनु, अनावश्यक सूचनालाई प्रशोधन गर्दै उपयोगी सूचनालाई पहुँच योग्य बनाउनु, कागजात, तथ्याङ्क तथा सूचनाको सुव्यवस्थित एवं वैज्ञानिक व्यवस्थापन गर्नु, अभिलेखलाई आवश्यकता बमोजिम खोजेको बखत तुरन्त
प्राप्त गर्न सकिने तुल्याउनु, नीति निर्माण एवं निर्णय निर्माणमा अभिलेखलाई बहुउपयोगी साबित गर्नु, नागरिकको सूचनाको हकलाई कार्यान्वयन गर्न सहयोग पुर्याउनु, समष्टिमा सूचना एवं तथ्याङ्कलाई पहुँच योग्य, बहुउपयोगी एवं संरक्षित तुल्याउनु। नेपालमा अभिलेख व्यवस्थापनका तरिकाहरू। फाइलिङ पद्धति यो अभिलेख व्यवस्थापनको सबैभन्दा पुरानो पद्धति हो। यो विश्वसनीय तथा प्रभावकारी हो। बढी प्रक्रियामुखी तथा खर्चिलो एवं ढिला सुस्ती। प्रतिवेदन तथा रजिस्टर पद्धति। अध्ययन अनुसन्धान तथा अन्य विवरणका प्रतिवेदन तयार गरी। माइक्रोफिल्म पद्धति। पुरानो तथा ऐतिहासिक महत्त्वका वस्तुलाई यसमा सङ्ग्रह गरी सुरक्षित राख्न सकिने हुन्छ। कम्प्युटर पद्धति। यो आधुनिक विधि तथा वैज्ञानिक विधि छिटो, चुस्त तथा प्रभावकारी, तुरन्त उपयोग गर्न सकिने तथा सरल विधि। अभिलेख व्यवस्थापनका प्रक्रिया। प्राप्ति, सिर्जना र सङ्ग्रह गर्ने छनोट तह। प्राथमिकता, महत्त्व र प्रयोगका आधारमा मूल्याङ्कन, औचित्यता, प्रमाणीकरण, वर्गीकरण, धारण, उपयोग, आवधिक र सनातन, थानको लगाउने, भण्डारण गर्ने, परम्परागत फाइलिङ, रजिस्ट्रेसन, आधुनिक डकुमेन्टेसन, माइक्रोफिल्म, श्रव्य दृश्य, कम्प्युटराइजिङ गर्ने, तुल्याउने, अवधि र तालिका अनुसार। समष्टिमा अभिलेख व्यवस्थापन चक्रलाई संक्षेपमा देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। कार्डको रूपमा। कार्डमा सी क्रिएसन सिर्जना, एडमिनिस्ट्रेसन उपयोगी, रिटेन्सन धारण, डिस्पोजिसन विनाश। अभिलेख व्यवस्थापनका प्रक्रिया चक्रहरू। क्रिएसन सिर्जना। यो अभिलेख व्यवस्थापनको पहिलो चरण हो। विभिन्न कार्यका सिलसिलामा प्राप्त कागजातहरू नै अभिलेख सिर्जनाको चरण हो। एडमिनिस्ट्रेसन उपयोग अभिलेख व्यवस्थापनको दोस्रो चरण हो। कागजातहरूको औचित्य, सान्दर्भिकता र महत्त्वका आधारमा मूल्याङ्कन, वर्गीकरण, प्राथमिकीकरण, प्रमाणीकरण गर्ने र उपयोग गर्ने। रिटेन्सन धारण। यो अभिलेख व्यवस्थापनको तेस्रो चरण हो। खोजेको बेलामा भेटिने गरी प्राथमिकताका आधारमा भण्डारण गर्ने, आवश्यक अभिलेखको सुरक्षाका लागि र सड्न वा बिग्रनबाट बचाउने। डिस्पोजिसन। यो व्यवस्थापनको अन्तिम प्रक्रिया हो। अनावश्यक कागजातहरूलाई तुल्याउने वा विनाश गर्ने। अभिलेख व्यवस्थापनको महत्त्व। अभिलेखको संरक्षण गर्न, भविष्यमा प्रमाणका रूपमा पेश गर्न, प्रयोग एवं पुनः प्रयोगमा सहजता हासिल गर्न, हस्तान्तरण गर्न, निर्णय गर्न, विषयको अभ्यास पत्ता लगाउन, प्रतिलिपि उपलब्ध गराउन, विगतका कुराहरूबाट अनुभव आर्जन गर्न, अभिलेखको व्यवस्थित प्रबन्ध गर्न, सङ्गठनका निर्धारित लक्ष्य हासिलमा अभिलेखको समुचित उपयोग गर्न आदि। नेपालको सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनको महत्त्व। राष्ट्रिय नीति, योजना तथा कार्यक्रमहरू तय गर्न, आवश्यक आधारका रूपमा उपयोग गर्न, महत्त्वपूर्ण दस्तावेजहरूलाई सुरक्षित गर्न, महत्त्वपूर्ण अभिलेखहरूको गोपनीयता कायम राख्न, कार्य सम्पादनमा सरलता, मितव्ययिता तथा प्रभावकारिता हासिल गर्न, निर्णय प्रक्रियामा चुस्तता ल्याई सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता सुनिश्चित गर्न, सूचना तथा तथ्याङ्कहरूलाई भविष्यमा उपयोग गर्न सकिने गरी पहुँच योग्य तुल्याउन, सूचना तथा तथ्याङ्कहरूको प्रभावकारी व्यवस्थापन मार्फत जवाबदेही तथा नतिजामुखी प्रशासन संयन्त्रको निर्माण तथा सञ्चालन गर्न। अभिलेख व्यवस्थापनका समस्याहरू। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक तथा आधुनिकीकरण गर्न नसक्नु,
खोजिएको समयमा कागजात प्राप्त नहुनु, दक्ष मानव स्रोतको कमी, तालिम तथा क्षमता विकासको अभाव, परम्परागत तथा म्यानुअल प्रणालीको अवलम्बन गरिनु, आधुनिक सूचना तथा प्रविधिको प्रयोग नहुनु तथा प्रयोगमा न्यूनता, पुराना अभिलेखहरूको उचित व्यवस्थापनको अभाव, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषणको कमी आदि। अभिलेख व्यवस्थापनमा सुधारका उपायहरू। अभिलेख व्यवस्थापनको अस्पष्ट नियमको तर्जुमा र कार्यान्वयन गर्ने, वैज्ञानिक अभिलेख व्यवस्थापनको लागि आधुनिक प्रविधिको प्रयोगमा जोड दिने, दक्ष मानव स्रोतको प्रबन्ध गर्ने, तालिम र क्षमता विकास तथा समुचित उपयोग गर्ने, विभिन्न अभिलेख केन्द्र तथा उपकेन्द्रको स्थापना र सञ्चालन गर्ने, सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन पद्धतिलाई वस्तुगत बनाउने, अभिलेख व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनमा आबद्ध गर्ने। अभिलेख व्यवस्थापनसँग सम्बन्धित कानुनी व्यवस्थाहरू। नेपालको वर्तमान संविधान धारा 27 को सूचनाको हकले गरेको व्यवस्था, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 65 का प्रावधानहरू, सूचनाको हक सम्बन्धी ऐन 2063 का प्रावधानहरू सूचनाको हक सम्बन्धी ऐन 2064 का प्रावधानहरू, सरकारी कागजात तुल्याउने निकायहरू 2027, सूचना व्यवस्थापन सम्बन्धी नेपाल सरकारका नीति निर्णयहरू आदि। फाइलिङ सम्बन्धी सामान्य जानकारी। फाइलिङ अभिलेख व्यवस्थापनको एक महत्त्वपूर्ण पक्ष तथा कार्यालय कार्यविधिको एक आयाम हो। फाइलिङ कार्यालयका चिठी पत्र कागजातहरू, सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई फाइलिङ भनिन्छ। कार्यालयमा सिर्जना भएका तथा कार्यालयमा अन्यत्रबाट प्राप्त हुन आएका विभिन्न प्रकृतिका कागजात, प्रतिवेदन एवं सूचनालाई व्यवस्थित गरी वैज्ञानिक तवरले सुरक्षित गर्ने पद्धतिलाई फाइलिङ भनिन्छ। वर्तमान तथा भावी सन्दर्भका निमित्त कार्यालयले कागजातहरू, सूचना तथा तथ्याङ्कको सुरक्षित एवं व्यवस्थित गर्ने पद्धति हो फाइलिङ। सक्षम फाइलिङ पद्धति कार्य सम्पादनमा सुधार, गुणस्तर एवं प्रभावकारिता हासिल गर्ने आधार भएकोले आजको प्रतिस्पर्धी युगमा यसको विशेष महत्त्व रहन्छ। असल फाइलिङका विशेषताहरू। सरलता, सिम्प्लिसिटी, निरन्तरता, कन्टिन्युटी, लचकता, फ्लेक्सिबिलिटी, कम स्थान, कम्प्याक्टनेस, शीघ्रता, क्विकनेस, मितव्ययिता, इकोनोमी, सुरक्षा, सेफ्टी, गोप्यता, सेक्रेसी, उपयोगिता, युटिलिटी, संक्षिप्तता, प्रेसाइज, स्थिरता, स्टेबिलिटी, अनुक्रमणिका, इन्डेक्सिङ। फाइलिङका उद्देश्यहरू। कार्यालयका कागजात तथा सूचना एवं तथ्याङ्कहरूको सुनियोजित व्यवस्थापन गर्नु, अभिलेख तथा कागजातहरूको सुरक्षित भण्डारणको प्रबन्ध गर्नु, अभिलेखको सहज प्राप्तिको अवस्था सुनिश्चित गर्नु, अभिलेखलाई भविष्यमा प्रमाणको रूपमा उपयोग गर्न तथा पुनः प्रयोगमा सहजताको सुनिश्चितता गर्नु, अभिलेख तथा कागजातको माध्यमद्वारा कार्यालयको कार्य सम्पादनमा सुधार हासिल गर्नु, अभिलेखको सुरक्षित सङ्ग्रह गर्नु, प्रमाणको रूपमा कार्य गर्नु, भावी योजनाको तर्जुमा सहयोग गर्नु, कार्यकुशलतामा अभिवृद्धि गर्नु।
फाइलिङको महत्त्व, आवश्यकताहरू, अभिलेख कागजात तथा सूचनाको सुरक्षा गर्ने, कागजातको प्रयोग भविष्यमा प्रयोग तथा पुनः प्रयोगमा सुलभता हासिल गर्न, अभिलेखलाई प्रमाणको पेश गर्न एवं उपयोग गर्न, नीति तथा योजना तर्जुमामा उपयोग गर्न, कार्यक्षमतामा सुधार एवं अभिवृद्धि गर्न, निर्णय निर्माणमा शीघ्रता ल्याउन, संस्थागत सम्झनालाई अक्षुण्ण राख्न, सुपरिवेक्षण तथा अनुगमनमा सघाउ पुर्याउन। संक्षेपमा महत्त्वहरू: अभिलेखमा सुरक्षा, सरल उपलब्धता, नीति तथा योजना तर्जुमामा सघाउ, कार्यक्षमतामा वृद्धि, ख्यातिमा वृद्धि, कानुनी औपचारिकता, प्रमाण। फाइलिङका प्रकारहरू: फाइलिङका प्रकार: परम्परागत फाइलिङ प्रणाली: परम्परागत रूपमा प्रचलनमा ल्याइएको फाइलिङ प्रणाली नै परम्परागत फाइलिङ हो। सामान्य सिप प्रविधि एवं सामग्री उपयोग गरी गरिने फाइलिङ पद्धति हो। परम्परागत फाइलिङ प्रणाली: यो परापूर्वदेखि प्रचलनमा ल्याइएको कारण यसलाई परम्परागत फाइलिङ प्रणाली भनिएको हो। पोके फाइलिङ: विभिन्न किसिमका अभिलेखहरू तथा कागजातहरूलाई कपडामा पोको पारी सुरक्षित राख्न फाइलिङ पद्धतिलाई पोके फाइलिङ भनिन्छ। विशेष गरी सरकारका मालपोत अदालत जस्ता कार्यालयमा अझै पनि यस्तो प्रणाली अवलम्बन गरिन्छ। फाइदाहरू: यो अत्यन्त सरल फाइलिङ प्रणाली हो। कम समय तथा कम लागतमा सम्भव हुन्छ। लचकताको गुण हुन्छ। धुलो तथा पानीबाट कागजातलाई सुरक्षित गर्न सकिन्छ। दक्ष जनशक्ति तथा तालिमको आवश्यकता पर्दैन। बेफाइदाहरू: कागजातहरू किरा लाग्न सक्छ। धेरै पोकाले ठुलो स्थान ओगट्ने हुन्छ। कागजात फेला पार्न झन्झटिलो र बढी समय लाग्छ। गोपनीयता कायम गर्न कठिन हुन्छ। सबै प्रकारका सङ्गठनमा उपयुक्त नहुने। तार फाइलिङ: यो सबैभन्दा पुरानो र कम खर्चिलो फाइलिङ प्रणाली हो। यो चुच्चो तारलाई काठ वा धातुको आधारमा अड्याई कागजात तथा अभिलेखलाई जम्मा गरिन्छ। यो विधि सामान्यतया बैंक तथा अन्य कम कागजात प्रयोग हुने कार्यालयका लागि एवं कम उपयोगिता कायम गर्नुपर्ने विषयका कागजातका निम्ति बढी उपयोगी हुन्छ। फाइदा: ज्यादै सरल हुन्छ, कम खर्चिलो हुन्छ, कम समय लाग्छ, कम स्थान लिन्छ, धेरै विज्ञता आवश्यक पर्दैन। बेफाइदा: गोपनीयता कायम गर्न गाह्रो हुन्छ, धेरै कागजात राख्न सकिँदैन, खुला हुने हुँदा घाम पानीबाट नष्ट हुन सक्छ, कागजात खोज्न बढी समय लाग्छ, कागजात च्यातिने तथा नासिने सम्भावना हुन्छ। खोपे फाइलिङ: दराजलाई खोपाको रूपमा प्रयोग गरेर विषय अनुसार कागजातहरू नै खोपे फाइलिङ प्रणाली। यो पद्धति हुलाक सेवामा अझै प्रचलनमा रहेको छ। फाइदाहरू: विषयवस्तु अनुसार राखिने हुँदा चाँडै फेला पार्न सकिन्छ। यो सरल तथा सञ्चालन गर्न सजिलो हुन्छ। कम खर्चिलो तथा कम समय लाग्छ। धुलो, घाम, पानीबाट कागजात सुरक्षित गर्न सकिन्छ। गोपनीयता कायम गर्न सहज हुन्छ। बेफाइदाहरू: पुराना अभिलेख राख्न कठिन हुन्छ। सीमित सङ्ख्यामा मात्र कागजात राख्न मिल्दैन। ठुला संस्था र कार्यालयमा उपयोगी हुँदैन। लचकताको गुण कम हुने। गोपनीयता कम सुरक्षित हुने गर्नुपर्दछ।
कार्डबोर्ड फाइलिङ बाक्लो कागजातहरूबाट बनेको कार्डबोर्डभित्र आवश्यक कागजात पत्रहरू राखी किलाले बाँधी कागजातलाई सुरक्षित गरी राख्ने पद्धतिलाई कार्डबोर्ड फाइलिङ भनिन्छ। कागजपत्रहरू राख्दा मितिक्रम अनुसार राखिन्छ। फाइदाहरू: यो ज्यादै सरल फाइलिङ पद्धति हो। यो छिटो र सुलभ फाइलिङ हो। कम स्थान भए पुग्छ। बेफाइदाहरू: यो साना कार्यालय वा संस्थाहरूको लागि मात्र उपयुक्त हुन्छ। कागजात खोज्न असुविधा हुन्छ। खुला हुँदा असुरक्षा देखिन्छ। बाकस फाइलिङ काठ, धातु वा बाक्लो वा कडा कागजको बाकस बनाई कागजपत्र राख्ने फाइलिङलाई बाकस भनिन्छ। यस्तो फाइल व्यवस्थापनमा कागजातहरू बाकसमा नझरुन् भनी बाकसभित्र स्प्रिङयुक्त क्लिप जडान गरिएको हुन्छ। कागजात पत्रहरूलाई छुट्याउन वा शीघ्र फेला पार्न विभिन्न सङ्केतहरूलाई वर्णानुक्रम अनुसार हुन्छ। प्राय कागजातहरूलाई फाइलभित्र राखी फाइललाई बाकसमा पनि राखिन्छ। फाइदाहरू: बुझ्न वा प्रयोग गर्न सजिलो हुन्छ। मितव्ययी बाकसभित्र स्प्रिङ क्लिपको व्यवस्था गरिएको हुनाले कागजपत्र सुरक्षित हुन्छन्। बेफाइदाहरू: ठुला सङ्गठनका लागि अनुपयुक्त बाकसभित्र कागजपत्र खुला राखिने हुँदा हराउने सम्भावना। फाइलको अन्त्य र बीचमा रहेको कागजात झिक्न कठिन। छोटो समयका लागि मात्र उपयोगी। आधुनिक फाइलिङ प्रणाली: परम्परागत फाइलिङले आजको आवश्यकतालाई पूरा गर्न नसकेको कारण आधुनिक फाइलिङ पद्धतिको विकास भएको हो। सङ्गठनका कार्यालयको दक्षता एवं कार्यक्षमतामा वृद्धि ल्याउनको लागि आधुनिक फाइलिङ प्रणालीको महत्त्वपूर्ण भूमिका रहन्छ। तेर्सो तथा धरातल फाइलिङ: यस प्रणाली अन्तर्गत फाइलभित्र कागजात राखी ती फाइलहरूलाई तेर्सो तथा सुताएर एक माथि अर्को राखिने विधि हो। यसमा सम्बन्धित विषयका सम्पूर्ण कागजातहरूलाई प्वाल पारेर क्रमानुसार फाइल राखी भित्ता वा धागोले बाँधिने वा धातुको क्लिपले अड्काउने गरिन्छ। यसलाई नम्बर र अनुक्रम अनुसार मिलाएर राख्नुपर्छ। फाइदाहरू: सरल, मितव्ययी, सहज प्राप्ति, सुरक्षा, कम स्थान। बेफाइदा: प्राप्तिमा ढिलाइ तथा सुस्तता, समय बढी लाग्ने। यसको विस्तार क्षमता। ठाडो फाइलिङ: तेर्सो फाइलिङको सुधारिएको विधि हो। फाइल ठाडो वा माथितिर फर्काएर एक अर्कामा अडेस लगाई दराजको घेरामा राखिएको फाइलिङ ठाडो फाइलिङ हो। फाइलहरूलाई दराजमा वर्णानुक्रम, सङ्ख्यात्मक वा जुनसुकै क्रममा राखिएको हुन्छ। फाइदाहरू: शीघ्रता, उपयुक्तता, अत्यधिक क्षमता, लोचदार, सुरक्षित। बेफाइदाहरू: खर्चिलो, भिजिने सम्भावना, विशेष योग्यता। झुलुङ्गे फाइलिङ ठाडो फाइलिङको सुधारिएको स्वरूप हो। झुलुङ्गे फाइलिङ घेराको माथि हुने सिरामा फलामको छड वारपार लगाइन्छ। फोल्डरलाई यही छडमा अड्काएर झुन्ड्याइन्छ। बेफाइदाहरू: खर्चिलो, भिजिने सम्भावना, विशेष योग्यता। झुलुङ्गे फाइलिङ ठाडो फाइलिङको सुधारिएको स्वरूप हो। झुलुङ्गे फाइलिङ घेराको माथि हुने सिरमा फलामको छड वारपार लगाइन्छ। फोल्डरलाई यही छडमा अड्काएर झुन्ड्याइन्छ। पार्सिभ फाइलिङ: यो ठाडो र झुलुङ्गे फाइलिङकै अर्को स्वरूप हो। यस अन्तर्गत कागजात राख्न पाताको फोल्डर बनाइन्छ। बढी फाइल शीर्षक हेर्न सकिने सरल तथा
कम स्थानबाट यो फाइलिङ सम्भव हुने गर्दछ। खुला तख्ता फाइलिङ पुस्तकालयमा प्रयोग हुने जस्तै यस फाइलिङमा पनि खुला तख्ताको प्रयोग गरिएको हुन्छ। फोल्डरहरूको बीचमा सङ्केत कार्डको व्यवस्था गरी फेला पार्न सहज हुन्छ। कम्प्युटर फाइलिङ प्रणाली यो आजको अत्याधुनिक फाइलिङ प्रणाली हो। समय स्रोत साधन र मूल्यमा मितव्ययिता, समयमा शीघ्रता कायम गर्नु यस्तो फाइलिङको प्रमुख उद्देश्य हो। यो वैज्ञानिक र व्यवस्थित फाइलिङ हासिल गर्ने फाइलिङ प्रणाली हो। कम्प्युटर प्रणाली प्रयोग गर्दै चुस्त फाइलिङ पद्धतिको आत्मसात गर्ने यो प्रणालीको देहाय बमोजिम महत्त्व रहन्छ। शीघ्रता, कार्य सम्पादन हासिल गर्न, मितव्ययिता र कार्यदक्षता अभिवृद्धि गर्न, आधुनिक र वैज्ञानिक शैलीको अवलम्बन गर्न, साधन, समय र श्रमको बचत कार्य गर्न, सबै सूचनाहरूलाई पहुँच योग्य तुल्याउन, विद्युतीय शासनलाई सफलीभूत पार्न, व्यवस्थापन सूचना प्रणाली मार्फत एकीकृत सूचना प्रणाली कायम गर्न। फाइलिङ गर्ने प्रक्रिया वर्णानुक्रमका आधारमा, सङ्ख्यात्मक आधारमा, विषयवस्तुका आधारमा, भौगोलिक आधारमा, समयका आधारमा। नेपालको सरकारी कार्यालयमा फाइलिङ प्रणालीमा देखिएका समस्याहरू: फाइलिङ पद्धतिलाई व्यवस्थित गर्न नसक्नु, फाइलिङ प्राथमिकताको विषयमा नपर्नु, परम्परागत शैलीको आधिक्यता रहनु, आधुनिक र वैज्ञानिक शैलीको अभाव रहनु, फाइलिङको व्यवस्थित कार्यविधिको विकास नहुनु, सबै सरकारी कार्यालयका लागि स्पष्ट फाइलिङ मापदण्ड विकास नगरिनु, दक्ष मानव स्रोतको अभाव रहनु, विद्युतीय शासनको अभिन्न अङ्गको रूपमा फाइलिङ प्रणालीमा सुधारको अभाव खड्कनु। नेपालको सरकारी कार्यालयमा फाइलिङ प्रणालीमा देखिएका समस्याहरू: फाइलिङ पद्धतिलाई सुदृढ र सुव्यवस्थित गर्न जोड दिने, फाइलिङ पद्धतिलाई सबै कार्यालयमा प्राथमिकता दिने, परम्परागत शैलीलाई निरुत्साहन गर्ने, आधुनिक र वैज्ञानिक शैलीको अवलम्बन गर्ने, फाइलिङमा व्यवस्थित कार्यविधिको विकास गरी लागू गर्ने, सबै सरकारी कार्यालयका लागि अस्पष्ट फाइलिङ मापदण्ड विकास गर्ने, दक्ष मानव स्रोतको विकास गर्ने, विद्युतीय शासनको अभिन्न अङ्गको रूपमा फाइलिङ प्रणालीमा सुधारको अवलम्बन गर्ने। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व। कार्यालय व्यवस्थापन अवधारणा मानव सभ्यताको बिहानीसँगै राज्य शासन, सरकार तथा कार्यालयको अवधारणाको सोचको विकास भएको मान्न सकिन्छ। सिद्धान्ततः राज्यका तर्फबाट सरकारले वहन गर्नुपर्ने दायित्व तथा निर्वाह गर्नुपर्ने जिम्मेवारी एवं प्रतिबद्धताहरू आम नागरिक सामु पुर्याउने माध्यमको खोजी गर्ने सवालमा कार्यालय र त्यस्ता कार्यालयका कार्यलाई व्यवस्थापकीय आयामका माध्यमद्वारा अझ बढी नतिजामुखी तुल्याउने प्रयत्नको उपज स्वरूप कार्यालय व्यवस्थापनको अवधारणा सूत्रपात भएको मान्न सकिन्छ। कार्यालयका मुटुको रूपमा रहेको कार्यहरूलाई प्रभावकारी, वस्तुगत र वैज्ञानिक बनाउने हेतुले नै कार्यालय व्यवस्थापनको अवधारणाको विकास भएको हो। वास्तवमा कार्यालय व्यवस्थापन भन्नु नै आधुनिक अवधारणा हो। सङ्गठनका लक्ष्य हासिल गर्न स्थापित भएको संयन्त्रका रूपमा रहेको कार्यालयहरूलाई मितव्ययी तथा लक्ष्योन्मुख तुल्याउने सन्दर्भमा आधुनिक नवीनतम चिन्तनको रूपमा कार्यालय व्यवस्थापनको अवधारणा विकसित भएको हो। वर्तमान लोकतान्त्रिक समयमा राज्य तथा आम नागरिकलाई सम्बन्ध जोड्ने संयन्त्रको रूपमा कार्यालयलाई हेर्न सकिन्छ। तसर्थ कार्यालयको व्यवस्थापन आजको अपरिहार्य विषय बन्न गएको साबित हुन्छ।
कार्यालय व्यवस्थापन कार्यालयका कार्यहरूलाई चुस्त दुरुस्त बनाई नतिजामुखी बनाउन अपनाइने समग्र प्रयास एवं क्रियाकलापहरूको समष्टि नै कार्यालय व्यवस्थापन हो। कार्यालयको भौतिक, मानवीय, कार्यविधिगत, आर्थिक तथा स्रोत साधनगत पक्षको उचित तालमेल मिलाउने तथा त्यसको सुप्रबन्ध सम्बन्धी कार्यलाई कार्य व्यवस्थापन भनिन्छ। कार्यालयले आफ्नो गतिविधिलाई नियमित तथा सुव्यवस्थित गर्न योजना, सङ्गठन, निर्देशन, समन्वय एवं नियन्त्रण गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयले निश्चित उद्देश्य हासिल गर्न म्यान, मनी, मेसिन, मेथड एन्ड मार्केटको समुचित संयोजन तथा कुशलतम व्यवस्थापन गर्ने कार्य नै कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट हो। कार्यालय व्यवस्थापनले अफिस लेआउटदेखि पर्फर्मेन्ससम्मको गतिविधिको समुचित व्यवस्थापनलाई इङ्गित गर्दछ। कार्यालय व्यवस्थापनका पक्षहरू, आयामहरू मानव स्रोत व्यवस्थापन, भौतिक व्यवस्थापन, अभिलेख व्यवस्थापन, परिवर्तन व्यवस्थापन, वित्तीय व्यवस्थापन, प्रशासनिक कार्यहरूको व्यवस्थापन, जोखिम व्यवस्थापन, द्वन्द्व व्यवस्थापन। कार्यालय व्यवस्थापनका विशेषताहरू। कार्यालय व्यवस्थापन कला र विज्ञान दुवै हो। यो व्यवस्थापकीय कार्यहरूको समग्रता हो। यो स्रोत साधनको कुशलतम उपयोगसँग सम्बन्धित विषय हो। कार्यालय व्यवस्थापनको एक निश्चित उद्देश्य हुन्छ। कर्मचारीहरू कार्यालय व्यवस्थापनका आधारशिला हुन्। सङ्गठनको लक्ष्य प्राप्तिमा कार्यालय आफै माध्यम हो। कार्यालयको आफ्नो वातावरण हुन्छ। कार्यालय रूपाङ्कन। अफिस लेआउट सङ्गठनका निर्धारित उद्देश्यहरू हासिल गर्न सम्पादन गर्ने आवश्यक क्रियाकलापहरू मैत्री भौतिक संरचनाको निर्माण गर्नु नै कार्यालय रूपाङ्कन हो। यो कार्यालय व्यवस्थापन भित्रकै एक महत्त्वपूर्ण पक्ष हो। कार्यालयको रूपाङ्कनबाट कार्यालयका कार्यहरू प्रभावित हुँदा यसको विशेष महत्त्व रहन्छ। कार्यालय रूपाङ्कनभित्र कार्यालयको संरचना, कार्यालयको अवस्थिति, कार्यालयका आधारभूत सेवा तथा सुविधा, कर्मचारी तथा स्रोत साधन बीचको तादात्म्यता, सेवा प्रवाही मैत्री, कार्यालयको व्यवस्थापन आदि पक्षहरू समावेश हुन्छन्। असहज तथा प्रतिकूल वातावरणमा कर्मचारी तथा मानव स्रोत सक्रिय तथा ऊर्जाशील भई कार्य गर्न असमर्थ हुँदा सहज तथा अनुकूल वातावरणको तर्जुमा गर्ने एक कला तथा व्यवस्थापकीय कार्यका रूपमा कार्यालय रूपाङ्कनलाई बुझ्न जरुरी हुन्छ। आधुनिक अर्थमा सबै किसिमका सेवाग्राहीलाई पहुँचयोग्य हुने गरी तथा सबै सेवाग्राहीको सहभागिता सुनिश्चित हुन सक्ने गरी कार्यालयको रूपाङ्कन गर्नुपर्ने मान्यता अघि सारिएको छ। वर्तमान लोकतान्त्रिक युगमा सेवा प्रदायक तथा सबै प्रकारका सेवाग्राही बीच उचित अन्तर्क्रिया हुने गरी कार्यालय निर्माण तथा व्यवस्था गरिनुपर्ने कुरा कार्यालय रूपाङ्कनले जोड दिने गर्दछ। कार्यालय व्यवस्थापन एक कला हो, अतः यसले कार्यालय अफिस लेआउटदेखि पर्फर्मेन्ससम्मको गतिविधिलाई इङ्गित गर्दछ। एउटा कुशल कार्यालय व्यवस्थापकमा के कस्ता गुण हुन्छ? कुशल नेतृत्व क्षमता, ऊर्जाशील तथा तदारुकता, चुनौती तथा जोखिम वहन गर्ने क्षमता, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन सिप, कुशल वार्ताकार, मनोबल तथा उत्प्रेरणा सम्बन्धी ज्ञान, सकारात्मक प्रवृत्ति, सहयोगी भावना, नियम कानुनको ज्ञाता, समन्वय तथा समझदारिता, सदाचारिता तथा इमान्दारिता आदि।
कार्यालय व्यवस्थापनका महत्त्वहरू, लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न, सेवाको प्रभावकारी प्रवाह गर्न, आपसी समन्वय सुदृढ गर्न, नियन्त्रण तथा निर्देशन प्रणालीलाई सुव्यवस्थित गर्न, बिना अवरोध कार्य सञ्चालन गर्न, कार्यालयको दक्षता अभिवृद्धि गर्न, जनसम्पर्क तथा ख्याति कायम गर्न, लागतमा न्यूनीकरण तथा लाभमा बढोत्तरी हासिल गर्न, परिवर्तनलाई व्यवस्थापन गर्न, समस्या र चुनौतीहरूको सही समाधान गर्न, कार्यालयको कार्यदक्षता एवं कार्यकुशलतामा सुधार गरी नतिजामुखी व्यवस्थापनलाई आत्मसात गर्न आदि। कम्प्युटर प्रणाली। कम्प्युटर ल्याटिन भाषाको कम्प्युटर शब्दबाट आयातित भएको र जसले हिसाब किताब भन्ने अर्थ द्योतन गर्दछ। कम्प्युटर एक विद्युतीय उपकरण हो जसले छिटो, छरितो र वैज्ञानिक ढङ्गले कार्य गर्दछ। यो आधुनिक विज्ञान तथा प्रविधिको उपज हो। यसले मानिस भन्दा 100 गुणा छिटो कार्य गर्न सक्छ, तर यो मानिसद्वारा निर्मित तथा सञ्चालित उपकरण हो। यसर्थ कार्यालयका कार्यहरू कम्प्युटरद्वारा सञ्चालन तथा व्यवस्थापन गर्ने प्रणालीलाई नै कम्प्युटर प्रणाली हो। 2028 सालमा जनगणना कार्यका लागि ल्याइएको IBM 1401 नेपालमा पहिलो पटक प्रयोग गरिएको कम्प्युटर हो। कम्प्युटरका विशेषताहरू: शीघ्र कार्य सम्पादन, बहुआयामिक कार्यशैली, कार्यशुद्धता, लगनशीलता, भण्डारण क्षमता, वैज्ञानिक कार्यशैली। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणाली कार्यलाई छिटो, छरितो, सरल, सुलभ, गुणस्तरीय एवं मितव्ययी ढङ्गले सम्पादन गर्न कम्प्युटरको उपयोग गर्ने पद्धति नै कम्प्युटर प्रणाली हो। आजको वैज्ञानिक युगमा कार्य सम्पादनको प्रमुख आधार नै कम्प्युटर प्रणाली बनेको छ। शीघ्रता, स्तरीयता, गुणस्तरीयता र प्रभावकारिताको आधारमा कार्यालयका कार्यहरू चुस्त, दुरुस्त र वैज्ञानिक तवरले सम्पादन गर्न उपयोग गर्ने समग्र प्रणालीका रूपमा यसलाई अर्थ्याउन सान्दर्भिक हुन्छ। ई-गभर्नेन्सको वर्तमान अवधारणामा तदनुरूप सङ्गठनका गतिविधिहरू सम्पादन गर्न तथा कार्यालयका समग्र गतिविधिलाई वैज्ञानिक तवरले सुसम्पन्न गर्न यसको विशेष महत्त्व रहन्छ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणाली तथा अवधारणा हो। व्यवस्थापन सूचना प्रणालीको व्यावहारिक अवलम्बन गरी अत्याधुनिक शैलीमा कार्य सम्पादन हासिल गर्न कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको औचित्य रहन्छ। नेपाल सरकारले पनि विद्युतीय शासनको अवधारणा बमोजिम सेवा प्रदायक र सेवाग्राही बीचको सुसम्पर्क कायम गर्न, व्यवस्थापन सूचना प्रणालीको अवलम्बन गर्न तथा आधुनिक शैली प्रविधिको सञ्चालन गर्न कम्प्युटर प्रणालीको कार्यालय व्यवस्थापनमा उपयोग गर्दै आएको पाइन्छ। कार्यालय व्यवस्थापन कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व: वैज्ञानिक र आधुनिक कार्य सम्पादन हासिल गर्न, सेवा, मानव स्रोत, अभिलेख, वित्तीय लगायतका आधारभूत पक्षहरूको प्रभावकारी व्यवस्थापन गर्न, कार्य सम्पादनमा मितव्ययिता, प्रभावकारिता र स्तरीयता कायम गर्न, व्यवस्थापन सूचना प्रणालीको अवलम्बन गरी एकीकृत सूचना पद्धति कायम गर्न, साङ्गठनिक लक्ष्य र उद्देश्य अनुरूप शीघ्र कार्य सम्पादन गर्न, विद्युतीय शासनको मर्म अनुरूप कार्यालयका गतिविधिहरू सुसम्पन्न गर्न, सेवा प्रवाहमा गुणस्तरीयता अभिवृद्धि गर्न, कार्यदक्षतापूर्वक कार्य सम्पादन गर्न, प्रभावकारी सञ्चालन तथा समन्वय कायम गर्न, अभिलेख प्रणालीलाई चुस्त, दुरुस्त र वैज्ञानिक तुल्याउन, कर्मचारी, निकाय र सरोकारवालाहरूबीच सरल र सुलभ पहुँचको वृद्धि गर्न।
कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको नेपालका समस्याहरू। सबै कार्यालयमा कम्प्युटरकृत कार्य सम्पादन स्वीकृतिको विकास नहुनु, सरकारले विद्युतीय सरकारको अवधारणालाई पूर्ण रूपेण अवलम्बन भइ नसक्नु, कम्प्युटर प्रणालीको लागि आवश्यक हुने पूर्वाधारको अभाव हुनु, ऊर्जाको दिगो व्यवस्था नहुनु, दक्ष र सक्षम मानव स्रोतको अभाव हुनु, एक कर्मचारी एक कम्प्युटरको अभाव अवलम्बन नहुनु, सेवा प्रदायक र सेवाग्राही दुवैमा प्रविधि साक्षरताको अभाव रहनु, परम्परागत कार्य संस्कृतिको वर्चस्व रहनु, कार्यशैली परिवर्तनको दृढ इच्छाशक्ति नहुनु। कार्यालयमा कम्प्युटर प्रणालीको नेपालका समस्या समाधानका उपायहरू। सबै कार्यालयहरूमा कम्प्युटरीकृत कार्य सम्पादन संस्कृतिको विकास गर्ने, विद्युतीय सरकारको अवधारणालाई पूर्ण रूपेण अवलम्बन गर्ने, कम्प्युटर प्रणालीको विकास र विस्तार गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने, ऊर्जाको दिगो र दरिलो व्यवस्था गर्ने, दक्ष र मानव स्रोतको विकास गर्ने, एक कर्मचारी एक कम्प्युटरको अवधारणालाई अक्षरशः अवलम्बन गर्ने, सेवा प्रदायक र सेवाग्राही दुवैमा प्रविधि साक्षरता अभिवृद्धि गर्ने, परम्परागत कार्य संस्कृतिको निरुत्साहन गर्ने, कार्यशैली परिवर्तनमा दृढ इच्छा शक्तिसहित आधुनिकीकरण गर्ने। निष्कर्ष, आधुनिक युग पूर्णतया प्रतिस्पर्धात्मक युग हो, अतः सांगठनिक लक्ष्य तथा उद्देश्य हासिल गर्न, कार्य सम्पादनमा शीघ्रता र विश्वसनीयता ल्याउन कम्प्युटर प्रणालीको प्रयोग रामबाण उपाय हो। साथीहरू, आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।